साझाले फेरि ल्यायो यस्ता सुविधा सम्पन्न बस। बुधबारबाट लो फ्लोर बस पाटन अस्पतालदेखि न्यू रोडसम्म चल्ने। आखिर के छन् त यी बसका विशेषता? साझा यातायातले ल्याएको सेमी लो फ्लोर सुविधा सम्पन्न बस बुधबारबाट लगनखेल स्थित पाटन अस्पतालबाट बाँसबारीको न्युरो अस्पतालसम्म गुड्ने भएको छ। यो बस सेवाको उद्घाटन काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले गर्ने तय गरिएको छ। बिरामीहरूलाई लक्षित गरेर यो विशेष बस सेवा सञ्चालन गर्न लागिएको हो। तर सर्वसाधारणले पनि यसको सेवा लिन पाउने साझा यातायातका निमित्त प्रमुख कार्यकारी अधिकृत महेन्द्रराज पाण्डेले जानकारी दिनुभयो। यो बसमा अपाङ्गता भएका व्यक्तिहरूलाई चढ्न र ओर्न अरूको सहयोग आवश्यकता पर्ने छैन भने साना बालबालिका, गर्भवती महिला वा अशक्त र ज्येष्ठ नागरिकलाई पनि हैरान हुने छैन। यो बस चलेपछि अस्पताल जानका लागि होस् वा अन्य ठाउँमा जानका लागि होस्, ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त वर्गहरूको कसरी पुग्ने भन्ने चिन्ता हट्ने भएको छ। साझा यातायातले केही हप्ता अघि मात्रै पहिलोपटक होचो सेमी लो फ्लोर भएको गाडी ल्याएको थियो, जसअनुसार साझाले पाटन अस्पताल, निदान अस्पताल, त्रिपुरेश्वरको आँखा अस्पताल, वीर अस्पताल, कान्ति बाल अस्पताल, शिक्षण अस्पताल हुँदै बाँसबारीको गङ्गालाल र न्युरो अस्पतालसम्मको रूपमा सेवा दिन लागेको हो। साझाले टेडर्स मार्फत झन्डै 35 लाख रुपियाँमा यो बस नेपालभित्र आएको हो, जसमा 41 जना सिटमै बसेर यात्रा गर्न सक्छन्। होचो बस भएकाले यो खाल्टाखुल्टी सडकमा गुड्न सक्दैन। लगनखेलबाट बाँसबारीसम्म सडक तुलनात्मक रूपमा अन्यभन्दा राम्रो भएकाले पनि यो रुट रोजिएको हो। साझाका अरू बसमा जस्तै यसमा पनि 70 वर्ष कटेका ज्येष्ठ नागरिकले निशुल्क रूपमा यात्रा गर्न पाउनेछन्। बसमा एउटा मात्रै खुड्किलो हुनेछ, जसले बिरामी र अपाङ्गता भएका व्यक्ति सजिलै उक्लिन ओर्लिन सक्छन्। यस मार्फत ह्विलचेयर पनि सजिलै उक्लिन र ओर्लिन सक्ने साझाले जनाएको छ। यसमा क र ख वर्गका अपाङ्ग र 5 वर्ष मुनिका बालबालिकाले पनि निशुल्क रूपमा यात्रा गर्न पाउँछन्। अशक्त, अपाङ्ग तथा ज्येष्ठ नागरिकहरूलाई नेपालको यस्तो भिडभाडमा सवारी चढी एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्नु नै एक चुनौतीको विषय थियो, तर साझा यातायातले अब त्यसको पनि बिस्तारै समाधान गरिदिने भएको छ। यो साँच्चै नै राम्रो काम होइन र? तपाईँलाई यस खबरमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी क्लाउडलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।